नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज धनुवार जातिसँग सम्बन्धित विषय लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन नबिर्सनुहोला। र अन्य जातिसँग सम्बन्धित विषयवस्तु हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, साथै प्लेलिस्टमा गएर जाति विशेष श्रृङ्खला पनि हेर्न सक्नुहुन्छ हुनेछ। र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई चाहिँ गुगल प्ले स्टोरबाट डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। सिन्धुली, सिरहा, महोत्तरी, सर्लाही, बाँके, बर्दिया लगायतका चाहिँ जिल्लाहरूमा बसोबास गर्ने दनुवार जाति चाहिँ नेपालको आदिवासी जनजातिको समूहहरूको अति सम्मानतिकृत समूहमा पर्छ। र त्यसै गरी दनुवार जातिको इष्ट देवतालाई चाहिँ के भनिन्छ त सहलेस भनिन्छ। सहलेस चाहिँ दनुवार जातिको इष्ट देवता हो र सहलेस नाच पनि दनुवार जातिसँग सम्बन्धित छ। त्यसै सहलेस नाच भनेको तराईमा नाचिने सबैभन्दा लामो नाच हो र सहलेस नाच कुन जातिमा प्रचलित छ त दनुवार जातिमा प्रचलित छ। दनुवार जातिका थरहरूमा चाहिँ थारू दनुवार, राजन दनुवार, राई दनुवार लगायत चाहिँ थरहरू रहेका छन्। र मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन चाहिँ कुन जातिमा रहेको छ त दनुवार जातिमा। मृत्यु हुँदाखेरि अथवा मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन कुन जातिमा रहेको छ दनुवार जातिमा रहेको छ। त्यस्तै कुलकी वृद्ध महिलाले न्वारण गर्ने चलन चाहिँ दनुवार जातिमा रहेको छ। कुलकी वृद्ध महिलाले न्वारण गर्ने चलन पनि कुन कसले गर्ने त वृद्ध महिलाले, त्यो पनि कुलको सबैभन्दा वृद्ध महिलाले चाहिँ न्वारण गर्ने चलन रहेको छ। विवाहमा दुलहाको बाबु जन्ती नजाने चलन पनि दनुवार जातिमा रहेको छ भने बालक जन्मेपछि भालै काटेर त्यसको रगतले बच्चालाई नुहाइदिने चलन पनि दनुवार जातिमा रहेको छ। बालक जन्मेपछि भालै काटेर त्यसको रगतले बच्चा नुहाइदिने चलन कुन जातिमा रहेको छ त दनुवार जातिमा। धन्यवाद साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।